अरे देवा हजारौं नखोज्नु मलाई आन्टी आन्टी पानी दिनु न पानी पानी नर्मल यो कति हो पैसा रहेछ 25 कहीं कतै हराए भने 25 रुपियाँ भयो होइन म खाँदिनँ क्या चिसो त्यही भएर नि पैसा लिनु न अरे देवा ये गड़बड़ है बाबा के पैसा दिनुभएको यो पैसा हो त सानो दिनु न सानो सानो किन रेला गर्नुभएको 500 को त केमा चाहिँ लाउनु भएको पैसा यो ठुलो पैसा त सानो पैसा हो नि त नि यो 1000 त 500 हैन त के गर्नुभएको ला मेरो पैसा मैले तपाईलाई थोरै भिडियो बनाएको हो नरिसाउनुस् ल किन रिसाउनु अनि म हाल्दा हुन्छ नि यो भिडियो हुन्छ ओके ल पानी पाए ए मेरो